नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड किसान सेवा केन्द्र अन्तर्गत इकाइ नम्बर 2 का हाम्रो इकाइ शेयर सदस्य सरस्वती राउत बस्नेतको ससुरा बुवा तेजबहादुर बस्नेत पूर्वमा समवेदना लिएर हामी उपस्थित भएका छौँ। त्यसैले गर्दा सम्पूर्ण उपस्थिति मानवहरूलाई म एकैछिन एक मिनट मौन धारण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। शोकाकुल परिवारजन बस्नेत परिवारमा पर्न गएको दुःखमा सम्पूर्ण समाज आफन्तजन छरछिमेकी दुखित भइरहँदा हामी नेपाल बहुउद्देश्य सहकारी संस्था परिवार पनि अत्यन्त स्तब्ध एवं मर्माहत छौँ। हामीमा सैनिक बजार सेवा केन्द्रगत उपसमिति एकाइ उपसमिति लगायत हामी आफन्तजन जन परिवारजन छरछिमेकी उपस्थित छौँ। जन्मपछि यो संसारलाई छोडेर एक दिन परम धाम गमन गर्नुपर्ने यो सांसारिक रीति हो। यो विकल्प अनिवार्य हो। त्यसै कारण आज यहाँहरूको परिवारमा पर्न गएको दुःखमा हामी पनि अत्यन्त दुखित छौँ, अत्यन्त मर्माहत छौँ। समयको पाबन्दी अघि सरले भन्नुभयो, आज धेरै कार्यक्रमहरू छन्, त्यही कारणले हामीले छिटो कार्यक्रममा सकौँ भन्ने मनसायले मैले त्यति भन्दा भन्दै एउटा अनुभव यहाँहरू माझ राख्न चाहेँ। यो मरण, यो हामी जन्मिन्छौँ, हिजो बालक थियौँ, युवा पौर हुँदै हामी एक दिन यो संसार यो धराधाम भएर विदा भएर जान्छौँ र यो जाने क्रममा हामीलाई परिवारको सदस्य बितेर गइसकेपछि हामीलाई अत्यन्त पीडा भए जस्तो हुन्छ, पीडा हुन्छ र त्यो पीडा चाहिँ आज मलाई मात्र पऱ्यो, हाम्रो परिवारलाई मात्र पऱ्यो भन्ने जुन भान हुन्छ त्यो कुरालाई चाहिँ हामीले समाजमा घटेका धेरै घटनाहरूलाई चाहिँ मध्यनजर गरेर चित्त बुझाउनु पर्ने मानस आवश्यकता छ। झापाको धुलाबारीमा एउटा दर्जी परिवारमा एउटा अत्यन्तै दुःखद घटना घट्यो। त्यहाँ बुवाको निधन भयो। बुवाको निधन भइसकिसकेपछि नजिकैको चाहिँ घाटमा अन्तिम संस्कारको लागि भनेर सम्पूर्ण आफन्तजन छिमेकीजन बन्धुबान्धव भएर चाहिँ त्यो अन्तिम संस्कारको लागि लगियो र अन्तिम संस्कारको निम्ति एउटा धागोको डोरोको आवश्यक पर्यो र त्यो धागोको डोरो लिन भनेर एकजना छिमेकी त्यो घरमा आउँदाखेरि घर दनदन्ती बलिरहेको थियो र त्यो घरको चाहिँ बुहारी सानो नानी च्यापेर चाहिँ बचाऊ भन्दै कुदिराख्नु भएको थियो। सोच्नुहोस्, उता मरेर चाहिँ जलेर बुवाको लास चाहिँ नष्ट भयो, उता बुवाको जीवन नष्ट भयो, यता घर झरेर नष्ट भयो, बेलुका आएर कहाँ बस्ने भन्ने कुराहरूले पनि मान्छेलाई के दुखित बनाएको छ। त्यो अवस्था हामीसँग छैन। आज बस्नेत परिवार धेरै दाजुभाइहरू छौँ, धेरै सन्तानहरू छौँ, हाम्रो त्यो सम्पत्ति हो। त्यसर्थ हामीले मनलाई बुझाउनुपर्छ भन्दै मैले यो समवेदना पत्रलाई वाचन गर्ने अनुमति चाहेँ। नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड, भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो टप्प टुप्रो लग्यो मिति कुरो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना। जन्म 2006 साल साउन 7 गते, निधन 2079 साल माघ 6 गते, स्वर्गीय तेजबहादुर बस्नेत। यस संस्थाका शेयर सदस्य सरस्वती राउत बस्नेत, सदस्य नम्बर 103982 का ससुरा बुवा, स्वर्गीय तेजबहादुर बस्नेतको यही मिति 79 साल माघ 6 गते शुक्रबारको दिन 74 वर्षको उमेरमा भएको असामयिक दुःखद निधनले हामी सम्पूर्ण नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड परिवार अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ। दिवंगत हुनुभएको स्वर्गीय तेजबहादुर बस्नेतको अमर आत्माप्रति चिर शान्तिको कामना साथै भावपूर्ण श्रद्धाञ्जली एवं समवेदना व्यक्त गर्दछौँ। रत्नबहादुर बस्नेत एकाइ संयोजक एकाइ नम्बर 2, मनु मुखिया सुनवार संयोजक सैनिक बजार सेवा केन्द्र उपसमिति, रामचन्द्र उप्रेती अध्यक्ष एनएमसी झापा,
एवं समस्त नेपाल बहुदेशीय सरकारी संस्था लिमिटेड परिवार र आगामी चरणको कार्यक्रम हस्तान्तरण वा होटल लिने यतापट्टि छेउमा दुखद घडीमा भेला हुनुभएका सम्पूर्ण आफन्त जनहरूमा नेपाल बहुद्देशीय सरकारी संस्था निर्माण गर्न चाहन्छ र जन्म र मरण संसारी रीति हो एक दिन सबै एक दिन जानुपर्छ अगाडि पछाडि मात्रै हो र जुन हाम्रा आदरणीय दाई हाम्रा अभिभावक हाम्रा सरस्वती रहका श्रद्धेय ससुराज्यू चाहिँ उहाँको मात्रै होइन हामी 1.5 लाख सदस्यहरूको अभिभावक हामीले गुमाएको छौँ र उहाँको आत्माले सधैँ शान्ति मिलोस् भन्ने हामी सम्पूर्ण आफन्तजनहरू यस 1.5 लाख बहुद्देशीय सहकारीका सदस्यहरूको तर्फबाट हामी नमन गर्न चाहन्छौँ र उहाँको आत्माले सधैँ शान्ति मिलोस् भन्ने कामना गर्दै ओम शान्ति उहाँको आत्माले शान्ति पाइरहोस् धन्यवाद जय सरकारी जय ज्ञानेन्द्र सातौँ दिनका पुण्यतिथिमा उपस्थित हुनुभएका एनएमसी सहकारी संस्थाका विभिन्न तह तबकामा रहनुभएको हुनुभएका हाम्रा एनएमसी सहकारी संस्थाप्रति हामी शोकाकुल परिवारजन हाम्रा दाईको निधनको रूपमा रहेका हाम्रा शोकाकुल परिवारजनलाई मलमपट्टि लाउने हिसाबले यसो केही यो समावेदना लिएर आइदिनुभयो यसको लागि हामी शोकाकुल परिवार आभारित छौँ भन्दै यो आफ्नो अनि आगामी हाम्रो यो हाम्रो आमा पनि हुनुहुन्छ पदार्पण कार्यक्रम लाग्यो 12 दिनका दिन यो हाम्रो पितृप्रसाद ग्रहणका लागि त्यही मङ्गलबारको दिन यथासम्भव तपाईँ त्यही भन्नु पनि यथासम्भव भइसक्यो यो यहाँ पितृप्रसाद ग्रहणका लागि उपस्थित भइदिनु हुनु अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद सर के गर्नुहुन्छ तपाईँ वेट गर्नुहोस् कि जानुहुन्छ